नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 15 गते शनिबार, असोज शुक्ल पक्षको षष्ठी तिथि, सन् 2022 अक्टोबर 1 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अनियन्त्रित रूपमा भइरहेको मूल्यवृद्धिका कारण दशैंले ऋण थोपर्ने पिरलो, बजार अनुगमन देखावटी मात्र, गुणस्तर र नापतौलमा पनि बेवास्ता। बजारमा चाडबाडका सामान पाउनै मुस्किल, सीमा नाकाबाट दशैं मनाउन गाउँघर फर्कनेको घुइँचो। कांग्रेसमा उम्मेद्वार चयन सम्बन्धी विवाद उत्कर्षमा, एमाले भित्र टिकटमा पूर्वाग्रह नराख्न ओलीलाई आग्रह। युक्रेनका 4 भूभाग गाभेको रुसको घोषणापछि युरोपेली संघबाट भर्सना, कब्जा गरिएका क्षेत्र फिर्ता गर्न संघर्षलाई निरन्तरता दिने युक्रेनको भनाई। र 6औं टी20 क्रिकेटमा इंग्ल्याण्डले पाकिस्तानलाई 8 विकेटले हरायो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ, भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। महका मसला दरबार फुडको उत्पादन अर्गानिक सधैँ खाना सबै कक्का मिठो बनाउने आशाला महका मसला। दरबार फुड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। जब हुन्छ घरमा उपयोग बेटरको, तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। बेटर होम एप्लायन्सेस, मेक लाइफ बेटर। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम, राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01 95 61 89, मोबाइल नम्बर
9851114647। वेबसाइट hicast.edu.np। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। नेपाली समाजमा एउटा भनाइ छ, दशैं हुने खानेका लागि उत्साह र उमङ्ग, हुँदा खानेका लागि दशा। चाडबाडले सबैलाई छुन्छ, तर कमजोर आर्थिक अवस्था भएकालाई सधैँ कसरी एकसरो लुगा फेर्ने र केही छाक भए पनि मिठो मसिनो खानेकुरा जुटाउने चिन्ताले सताउँछ। अनियन्त्रित रूपमा भइरहेको चर्को मूल्य वृद्धिका कारण मध्यम स्तरको आय स्रोत भएका परिवार समेत दशैंले ऋण थोपर्ने पिरलोमा छन्। सरकारले भने अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गरेर नागरिकलाई राहत दिन चासो दिएको छैन। खुद्रा व्यापार संघका अनुसार 1 वर्षको अवधिमा खाद्य वस्तुको मूल्य किलोमै 300 रुपियाँसम्म बढेको छ। पछिल्लो समय चाडबाड लक्षित गरेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग, औषधि विभाग, कृषि विभाग लगायतले संयुक्त रूपमा अनुगमन गरिरहेका छन्। तर यस्तो अनुगमनले ठूला व्यवसायिक घरानालाई छोएको छैन। यो अनुगमन प्रभावकारी देखिएको छैन। सरकारले गुणस्तर र तौलमा पनि चासो दिएको छैन। चाडबाडमा नागरिकको भिडभाड हुने भएकाले गुणस्तर र तौलमा ठगिने सम्भावना उच्च हुन्छ। दशैंको किनमेलले केही हप्ता यता व्यापारिक केन्द्रमा रौनक छाएको छ। बिहानको समय होस् या बेलुका, हरेक पसलमा सर्वसाधारणको भीड़ बाक्लो छ। व्यापारिक केन्द्र काठमाडौँको न्यू रोड, असन लगायतका क्षेत्रमा हिँड्न पनि मुस्किल छ। तर चाडबाड मुख्यतः दशैंका लागि चाहिने सामान भने बजारमा पर्याप्त छैनन्, जसले सर्वसाधारणसँगै व्यापारी पनि खुशी छैनन्। दशैंमा सुनका गहना किन्न आउने सर्वसाधारणको संख्या वात्तै बढेको छ। सुन पर्याप्त छैन। नेपाल सुनचाँदी व्यवसाय महासंघका उपाध्यक्ष पवन कुमार सोमालीले भन्नुभयो, मुख्य बिक्री हुने सिजनमा सुन अभाव हुँदा व्यापारीहरू ठूलो समस्यामा परेका छन्। ग्राहकलाई फिर्ता पठाउनु परेको छ। दशैं लागेपछि बजारमा चहल पहल बढेको नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवाल बताउनुहुन्छ। तर व्यापार सन्तोषजनक छैन। बजारमा भीड़ बढेको छ, तर व्यापारी र ग्राहक सन्तुष्ट छैनन्। व्यापारीले पर्याप्त सामान बेच्न सकेका छैनन्, ग्राहकले पनि छानी छानी किन्न पाएका छैनन्। उहाँले भन्नुभयो, दशैंको मुखमा पर्याप्त सामान नआउनु, बैंक ब्याज दर मनोमानी बढ्दा समेत सरकारले हस्तक्षेप नगर्दा बजारमा समस्या भएको महासंघको दाबी छ। भोटबहालका गुप्ताजी भने अनलाइन बजार बढ्दा पसलको व्यापार बढ्न नसकेको तर्क गर्नुहुन्छ। गएको वर्षको तुलनामा व्यापार कम छ, अनलाइन बजारका कारण यस्तो भएको हो। उहाँले भन्नुभयो, भारतबाट पनि सामान ल्याउन गाह्रो छ। साना व्यापारीले सामान ल्याउनै सकिरहेका छैनन्। सामान नभए पनि र भएका सामान महँगो भए पनि यतिखेर दशैं मनाउनको लागि गाउँघर पुग्नेहरूको संख्या थपिँदैछ। दशैं शुरू भएसँगै पश्चिमी सीमा नाकाहरूमा रोजगारीबाट घर फर्कनेको घुइँचो लागेको छ। कोरोना कहरका कारण अघिल्ला 2 वर्ष दशैं मनाउन नपाएकाहरू संक्रमण घटेसँगै यो वर्ष घर फर्कन थालेका छन्। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट। दशैं शुरू भएसँगै सीमा नाकामा चहल पहल बढेको छ। भारतमा रोजगारी गर्न गएका नेपालीहरू दशैं शुरू भएसँगै घर फर्किन थालेका छन्। यसअघि कोरोना कहरले घर फर्कन नपाएकाहरू पनि यस वर्ष कोरोनाको संक्रमण कम भएसँगै दशैं मनाउन पाउने खुशियालीमा घर फर्किन थालेका छन्। बैतडीका रमेश भाट, 1 साल भइगयो काम गर्न गएको थिएँ, अनि दशैंको लागि घर आयो। अहिले कोभिड छैन, अहिले त्यही भएर घर फर्नलाई दशैंतिर मनाउने, अनि 1 साल भइगयो गयो, अनि अब घरतिर जान लागेको थियो। यस वर्ष संक्रमण दर घटेसँगै जनजीवन सामान्य बन्दै गएपछि धेरैमा दशैंको रौनकले छोएको छ। प्रहरीका अनुसार 1 साता यता गड्डाचौकी नाकाबाट मात्रै दैनिक 2000 भन्दा धेरै नेपाली स्वदेश भित्रिने गरेका छन्। 3 गते गएको यहाँ घरबाट। मेरो घर सुर्खेत 3 हो।
अनि म चाहिँ यो मेरो परिवार बिरामी भएर म चाहिँ उतातिर लेबर काम गर्दै अनि चाहिँ उसलाई औषधि गर्नुभएको थियो मैले। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका धेरै जिल्लाहरूमा खेतीपातीको काम सकेर रोजगारीका लागि भारत जाने चलन छ। मौसमी रूपमा भारत जानेहरू महत्वपूर्ण चाडपर्व र खेतीपातीका समयमा भने स्वदेश फर्किने गर्दछन्। स्वदेशमा रोजगारी नपाउनु, पाइहाले पनि कम पारिश्रमिकमा काम गर्नुपर्ने, औषधि मूल्य समेत राम्रो नपाइने भएपछि यहाँका धेरै युवा रोजगारीका लागि भारत जाने गर्दछन्। रोपाई सकेर मजदूरीका लागि भारत गएका कैलालीका नरेन्द्र बहादुर थापा यस वर्ष संक्रमण घटेर दशैं मनाउन पाउँदा खुशी हुनुहुन्छ। रोपाई गरेर इन्डिया गएको 2.5 महिना काम गर्यो, काम गरेर फेरि दशैं मान्न घर आउँदैछ। साल कमाउन पाइएन, फेरि कमाइ पनि त्यति भएन। पोहोर साल धेरै गाह्रो थियो, पोहोर साल मनाउन पाइने राम्रो लाग्यो। कायाकैरनमा खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका, मुद्दा तीखा कहाँ। 2079 सालको बडा दशैं दीपावली, नेपाल सम्वत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समयसँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो ब्याङ्क। पशु क्वारेन्टाइन कार्यालयको अनुरोध। पशु पंक्षी, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री आयात गर्दा पशु क्वारेन्टाइन चेकपोस्टमा क्वारेन्टाइन प्रमाणपत्र तथा आन्तरिक ओसार पसार गर्दा उत्पत्ति र दर्तावाल पशु चिकित्सकबाट जारी स्वास्थ्य प्रमाणपत्र एवं मानवीय तवरले ढुवानी मापदण्ड 2064, पशु सेवा ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को अनिवार्य पालना गर्नुपर्नेछ। पशु सेवा विभागले तोकेको मापदण्डको बर्खिलाप हुने गरी निकासी पैठारी भएमा रु 50,000 सम्म जरिवाना हुने हुँदा पशु क्वारेन्टाइन प्रक्रिया प्रति सचेत हौ। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँ। पशु कल्याणमा हातेमालो गरौं। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै। यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने। 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्री किक खान्दाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस्। यामाहाको इजी फाइनान्स। यस यामाहा। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अनियन्त्रित रूपमा भइरहेको मूल्य वृद्धिका कारण दशैंले ऋण थोपर्ने पिरलो, बजार अनुगमन देखावटी मात्र, गुणस्तर नापतौलमा पनि व्यवस्था, बजारमा चाडबाडका सामान पाउनै मुस्किल, सीमा नाकाबाट दशैं मनाउन गाउँघर फर्कनेको घुइँचो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारको नेतृत्व लिइरहेको नेपाली कांग्रेसमा उम्मेद्वार चयन सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले महाधिवेशनका सहयोगी नेता कार्यकर्तालाई मात्रै टिकट वितरण गर्न खोजेको भन्दै नेता शेखर कोइराला नेतृत्वको समूहले विरोध गरेको छ। कोइराला समूहले पार्टीभित्र सबै नेता कार्यकर्तालाई योगदानमा आधारित भएर समान अवसर र न्यायपूर्ण व्यवहार गर्न माग गर्दै विरोध र धरनाका गतिविधि गर्न थालेपछि कांग्रेसमा अन्तर्द्वन्द चुलिएको हो। तर त्यसबारे छलफल गर्न अस्ति र हिजो निरन्तर बैठक बसे पनि सहमति भएको छैन। कोइराला समूहले पार्टीभित्र अवसरको बाँडफाँड र वितरण गर्दा सभापति देउवाले महाधिवेशनमा आफूलाई भोट हाल्नेलाई प्राथमिकता दिएको र प्रतिस्पर्धा गर्नेलाई नियतवश पाखा लगाएर अघि बढ्ने प्रयास गरेको आरोप लगाएको छ। कांग्रेसको विवादले सत्ता गठबन्धनमा समेत सीट बाँडफाँडको गाँठो खोलिसकेको छैन। टिकटका लागि 77 वटै जिल्लाका निर्वाचन क्षेत्रमा कोइराला समूहका नेताहरूले लबिङ गरिरहेका छन्। तर महाधिवेशनमा प्रतिस्पर्धी भएकै कारण सभापति देउवाले भेदभावपूर्ण व्यवहार गर्ने विषयले कोइराला समूहका नेता भयभीत देखिन्छन्। एमालेमा फरक विचार राखेकै आधारमा टिकट दिन पूर्वाग्रह राख्न नहुने आवाज उठेको छ। संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति असहमति जनाएका 10 नेता मध्ये टिकटका आकांक्षीलाई पूर्वाग्रह नराख्न नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका हुन्। ओली निवास बालकोटमा अस्ति बिहिबार बसेको सचिवालय बैठकमा नेताहरूले पार्टीका तर्फबाट जित्ने उम्मेद्वारलाई भेदभाव नगरी टिकट दिनुपर्ने बताएका थिए। फरक मत राखेका 10 नेताले संस्थापनले पूर्वाग्रहका आधारमा टिकट निश्चित गर्न ढिलाइ गरेको भन्दै ओलीको ध्यान आकर्षण गराएका हुन्। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले विगतको धारणाका आधारमा नभई जित्न सक्ने उम्मेद्वारले टिकट पाउने बताउनुभयो। टिकट दिने बारे कुनै पूर्वाग्रह छैन, हामी सबै साथीहरू एउटै बैठकमा छौं, बाहिर चर्चा भए जस्तो समस्या छैन उहाँले भन्नुभएको छ। समानुपातिक उम्मेद्वार सूचीमा पूर्व माओवादीबाट आएका व्यक्तिहरू पनि समेटिनुपर्ने सुझाव ओलीलाई नेताहरूले दिएका छन्। एमाले सत्ता गठबन्धनभित्रको असन्तुष्टिलाई भने अधिकतम उपयोग गर्ने नीति लिएको छ। त्यसै अनुसार कांग्रेसको शेखर कोइराला र गगन थापा समूहसँग संवाद बढाउने, त्यो समूहबाट विद्रोही उठी सघाउने मात्र होइन, आपसमा मत साटासाट गर्ने सम्मको रणनीतिमा रहेको एमाले नेताहरूले काम गरेको स्रोत बताउँछ भनेर आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। निर्वाचन आयोगले सेना र प्रहरीको साइबर ब्यूरोका प्रतिनिधि समेत राखेर सर्वसाधारणको सामाजिक सञ्जाल र मिडिया अनुगमन गर्न प्रेस अफिस सञ्चालनमा ल्याएको छ। अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने संरचना बनाउन लागेको भन्दै पत्रकार महासंघ लगायत संघ संस्थाले प्रश्न उठाइरहेका बेला आयोगले हिजोदेखि यस्तो संरचना औपचारिक रूपमा सञ्चालनमा ल्याएको हो। यसअघिका चुनावमा सञ्चार माध्यममा आउने सामग्रीको अनुगमन प्रेस काउन्सिलले गर्दै आएकोमा यसपटक निर्वाचन आयोग आफैले प्रेस अफिस खोलेको हो। मिडियामा आउने सामग्री र सर्वसाधारणको सामाजिक सञ्जाल अनुगमन गर्न आयोगको कोठा नम्बर 212 र 213 मा कार्यालय सञ्चालन गरिएको हो। कार्यालयमा सेना र प्रहरीको साइबर ब्यूरोका प्रतिनिधि, विज्ञापन बोर्ड, प्रेस काउन्सिल, दूरसञ्चार प्राधिकरणका प्रतिनिधि र निर्वाचन आयोगले नियुक्त गरेका सञ्चारविज्ञ लगायत रहनेछन्। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीत काम भए नभएको सम्बन्धमा अनुगमन गर्ने भएको छ। आयोगले सामाजिक सञ्जाल र डिजिटल मिडियाको अनुगमन गर्ने उद्देश्य राखेर प्रेस अफिस स्थापना गरेको दावी गरेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दशैं आयो टुप्लो काई खोरो काई दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयन गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए लौन दीपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है।
पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है बम्परमा त सालको बाटैमा खातैमा 10 लाख पाइन्छ है 10 लाखै पाइन्छ है यति पक्का म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट आइमी पे भए चाहियो के छ सबै सेट यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01-522-4352 522-4353। वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दशैंमा यात्रुको चाप बढेका बेला साँगुरा सड़क, त्यसमाथि पनि पानी पर्नासाथ पहिरो खस्ने गरेकाले यात्रा जोखिमपूर्ण बनेको छ। दशैंका बेला गाड़ीको चाप बढे पनि सड़क मर्मत सम्भारमा सरकारवाला निकायले व्यवस्था गरेका छन्। देशभर 1 दर्जन सड़कमा समस्या छ। कतै पहिरो झरेर सड़क ठप्प छन् त कतै खाल्डाखुल्डीका कारण गाड़ी चलाउन कष्ट खेप्नु परेको छ। पहिरोका कारण एकतर्फी मात्र गाड़ी सञ्चालन गरिएको छ। केही सड़कमा समस्या आएका धेरै जसो सड़कमा पानी पर्नासाथ पहिरो खसेर गाड़ीको आवागमन ठप्प बन्ने गरेको छ। अहिले सबैभन्दा धेरै समस्या नारायणगढ़ बुटवल खण्डमा रहेको छ। सड़क सहज हुँदा नारायणगढ़बाट बुटवल पुग्न 2.5 देखि 3 घण्टा लाग्थ्यो। विस्तार थालेपछि 5 घण्टामा पनि बुटवल पुग्न हम्मे हम्मे पर्ने गरेको छ। बर्खाको समयमा ट्राफिक जामले बुटवल पुग्न 1 दिन नै लाग्छ। सड़कमा खाल्डाखुल्डी धेरै छन्। मुख्यतः समस्या आइरहने सड़कहरू नारायणगढ़ बुटवल, खुरकोट घुर्मी, नारायणगढ़ मुगलिन, सुर्खेत खुलालु हिल्सा, साँफेबगर, मार्तडी कोल्टी, बुटवल, बर्तुङ, रामदी, स्याङ्जा पोखरा, बालाजु, तिर्सुली, धुन्चे, स्यापुरबेसी, डुम्रे, बेसी शहर चामे, दोलालघाट, खाडीचौर, कोदारी, नौबिसे, मुगलिन, पोखरा, ढल्केबर र कोशी ब्यारेज रहेका छन्। दशैंमा सड़कको शास्तिको यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौं। मेरो पनि भन्नु छ। नरेन्द्र भट्ट सानो बेलाको दशैं स्मरण गर्दै लेख्नुहुन्छ, त्यो बेला दशैंको उत्साह र उमंग छुट्टै हुन्थ्यो। वर्षमा एकजोर किनिने लुगा पनि दशैंको बेलामा किनिने भएर होला खास लाग्थ्यो। साथीभाइ मिलेर पिङ खेलिन्थ्यो। अहिलेको दशैं पहिला जस्तो रमाइलो लाग्दैन। कमला लम्साल भन्नुहुन्छ, पहिलाको दशैं अहिले अहो त्यति बेलाको दशैं त भने झै लाग्छ। अबको केही वर्षपछि अहिलेको दशैं त्यति बेला अनौठो लाग्न सक्छ। त्यसैले वर्तमानमा रमाउन सिकौं। दशैंमा पानी पर्ने सम्भावना रहेको बारे पूजन ढकाल भन्नुहुन्छ, नेपालका सड़कहरू पूर्वाधार मैत्री छैनन्। साना गल्तीले ठूलो जनधनको नोक्सानी हुन सक्छ। त्यसैले बेलैमा सतर्कता अपनाऊ, विचार गरेर यात्रा गरौं। अनि विपिन कणेलको सुझाव छ, एउटै गाड़ीमा कोचाकोच गरेर धेरै जनाले एकै पटक यात्रा नगरौं। चालकहरूले पनि कमाउने मौका यही त हो नि भनेर धेरै टिप गर्ने वा लगातार एक्लै नचलाऊ। लामो यात्रा छ भने 2 जना चालकले आलो पालो बस चलाऊ।
चाडबाडको बेला कसैको पनि परिवार उजाडिएको वा दुःखमा परेको खबर सुन्न नपरोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रुसले युक्रेनका 4 भूभाग गाभेको घोषणा गरेपछि युरोपेली संघले भर्सना गरेको छ। युरोपेली संघका नेताहरूले युक्रेनको डोनेट्स्क, लुहान्स्क, जापोरिजिया र खेयर्सन क्षेत्रमा रुसले गरेको कब्जा घोषणालाई कहिले मान्यता नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। युरोपेली संघ यूका 27 सदस्य देशका नेताहरू सम्मिलित युरोपेली परिषदले रुसले विश्वव्यापी सुरक्षालाई खतरामा पारेको आरोप लगाएका छन्। परिषदले निकालेको विज्ञप्तिमा युक्रेनी भूभागलाई गाभ्ने रुसको कदमलाई गैर कानूनी भनिएको छ। साथै विज्ञप्तिमा नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थालाई जानाजानी कमजोर बनाएर युक्रेनको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको मौलिक अधिकार, संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानूनमा उल्लेखित आधारभूत सिद्धान्तको उल्लङ्घन गरेर रुसले विश्वव्यापी सुरक्षालाई खतरामा पारिरहेको उल्लेख छ। यसअघि हिजो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका 4 क्षेत्रलाई आफ्नो क्षेत्रमाका रूपमा 4 क्षेत्रलाई कब्जामा लिएको औपचारिक घोषणा गर्नुभएको थियो। युक्रेनले आफ्नो कब्जा गरिएका क्षेत्र फिर्ता गर्नका लागि संघर्ष निरन्तर राख्ने जनाएको छ। अब खेल खबर। घरेलु टोली पाकिस्तानसँगको 6औं टी20 क्रिकेटमा इंग्ल्याण्ड 8 विकेटले विजयी भएको छ। लाहोरमा गैराती भएको खेलमा पाहुना टोली इंग्ल्याण्ड विजयी भएसँगै 7 खेलको श्रृंखला 3-3 को बराबरी भएको छ। पाकिस्तानले दिएको 170 रनको लक्ष्य इंग्ल्याण्डले 14 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। इंग्ल्याण्डका फिल सार्टले अभिजित 88 रनको अर्धशतकीय पारी खेले। उनको यो टी20 करियरकै उत्कृष्ट प्रदर्शन हो। एलेक्स हेल्स 27 रनमा तथा डाभिड मालन 26 रनमा आउट भए। बेन डुकेटले अभिजित 26 रन जोडे। इंग्ल्याण्डले पहिलो पावर प्ले अर्थात 6 ओभरमा नै 82 रन जोडेको थियो। पाकिस्तानका सादब खानले 2 विकेट लिए। त्यससँगै टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 169 रन जोडेको थियो। पाकिस्तानका कप्तान बाबर आजमले 87 रनको अर्धशतकीय पारी खेले। त्यस्तै इस्तिफर अहमदले 31 तथा हैदर अलीले 18 र मोहम्मद नवाजले 12 रन जोडे। इंग्ल्याण्डका डेभिड बिली र साम करनले 2 विकेट लिए। इंग्ल्याण्ड र पाकिस्तान बीचको 7औं तथा निर्णायक खेल भोलि हुनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। बडा दशैं अन्तर्गत आज शनिबार नवदुर्गाको 6औं रूप अन्तर्गत कात्यायनी भगवतीको पूजा आराधना गरिँदैछ। आश्विन शुक्ल षष्ठी तिथिमा भक्ति स्वरूपा भवानी माता कात्यायनीको पूजा आज गरिन्छ। कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। विश्व बैंकका वरिष्ठ अर्थशास्त्री गोन्जालो जे भरेलाले नेपालको निर्यात सम्भावना 12 खर्ब बराबर रहेको बताउनु भएको छ। यो क्षमतालाई गएको आर्थिक वर्षको निर्यातसँग तुलना गर्ने हो भने 8 गुणा बढ़ी हुन आउँछ। नेपाल उद्योग वाणिज्य महासंघले गरेको नेपाल निर्यात सम्भावना विषय कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै अर्थशास्त्री भरेलाले विश्व व्यापार संगठनको सदस्य भएका अति कम विकसित देशहरू कम्बोडिया, लाओस जस्ता देशले निर्यातमा उल्लेखनीयता बढ़ाएकाले नेपालको पनि सम्भावना रहेको दावी गर्नुभयो। मौसम पूर्वानुमान महाशाखाले विजया दशमीमा झरी पर्ने प्रक्षेपण गरेको छ। महाशाखाले मनसूनको उत्तरार्धमा भारतको आन्ध्र प्रदेशको तट तथा पश्चिम मध्य बंगालको खाड़ीको तल्लो तटीयमा बनेको सामुद्रिक आँधीका कारण पर्सी नवमीदेखि मनसूनी वर्षा हुने प्रक्षेपण गरेको छ। सामान्यतया पर्सी भोलि असोज 16 अर्थात फूलपातीभित्र मनसून बाहिरिसक्नुपर्ने हो। बंगालको खाड़ीमा सामुद्रिक आँधी बनेपछि मनसून कम्तीमा 1 देखि 1.5 हप्ता पर धकेलिने भएको छ। सरकारले खनिज पदार्थमा 2 थरी रोयल्टी दर लागू गर्दा देशभरका खानीजन्य उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। गएको आर्थिक वर्षसम्म उद्योगीले खानी तथा खनिज पदार्थ नियमावलीमा उल्लेख भए अनुसार रोयल्टी तिर्दै आएकोमा वन मन्त्रालयले पनि खनिजलाई वन पैदावारमा राखी छुट्टै रोयल्टी निर्धारण गरेको छ। यस्तो अवस्थामा कुन रोयल्टी कार्यान्वयन गर्ने भन्ने अन्यलले समग्र खानी क्षेत्र ठप्प हुने अवस्थामा पुगेको हो। खानीमा उद्योग र वन मन्त्रालयको द्वन्द्व, छुट्टा छुट्टै रोयल्टी निर्धारण, देशभरका खानी ठप्प हुने अवस्थामा शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। सर्वोच्च अदालतको न्यायाधीशका लागि न्याय परिषदबाट प्रस्तावित 3 जनाको नाम संसदीय सुनवाई नभई अनुमोदन हुने भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनका महत्वपूर्ण 10 वर्ष बिताएको काठमाडौँ महानगरपालिका 30 मैती देवीको कवि कुञ्जलाई संग्रहालय बनाइने भएको छ। काया कैरनमा अब पालो आयो उखानको। यसो गर्यो उसो गर्यो सबै कुरो पैसो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। अनियन्त्रित रूपमा भइरहेको मूल्य वृद्धिका कारण दशैंले ऋण थोपर्ने पिरलो, बजार अनुगमन देखावटी मात्र, गुणस्तर र नापतौलमा पनि बेवास्ता। बजारमा चाडबाडका सामान पाउनै मुस्किल, सीमा नाकाबाट दशैं मनाउन गाउँघर फर्कनेको घुइँचो। कांग्रेसमा उम्मेद्वार चयन सम्बन्धी विवाद उत्कर्षमा, एमाले भित्र टिकटमा पूर्वाग्रह नराख्न ओलीलाई आग्रह। युक्रेनका 4 भूभाग गाभेको रूसको घोषणापछि युरोपेली संघबाट भत्सना, कब्जा गरिएका क्षेत्र फिर्ता गर्न संघर्षलाई निरन्तरता दिने युक्रेनको भनाई। र 6औं टी20 क्रिकेटमा इंग्ल्याण्डले पाकिस्तानलाई 8 विकेटले हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट अबिनले बनाउनु भएको। दशैंमा चाहिने हरेक खाद्य वस्तु महँगो हुँदा पनि सरकारले मूल्य वृद्धि नियन्त्रण र राहतको लागि केही पनि नगरेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ महँगी भनेर लेखिएको भयानक डरलाग्दो राक्षस हातमा लामो भाला बोकेर अट्टहास गर्दै मान्छेलाई खेदिरहेको छ। दशैं मान्न हिँडेको ती लिखुरे मान्छे खुट्टाको चप्पल र शिरको टोपी समेत हुत्याएर फाल हान्दै डराउँदै गुहार गुहार भन्दै सरकारको ढोका ढकढक्याउँदैछ। अनि माथि छतमा आरामले बसिरहेका प्रधानमन्त्री जस्ता मान्छे भन्दैछन्, दुर्गा भवानीले रक्षा गरून्, ह्याप्पी दशैं। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। दशैं मनाउन घर गाउँ पुगेको बेलामा पनि डेंगीबाट बस्न लामखुट्टेको टोकाइबाट जोग्यौं। नमस्कार।